हेलो नमस्ते लासो एभ्रिवान मेरो आज चाहिँ च्यालेन्ज भिडियोमा हजुरहरूलाई स्वागत छ आई होप हजुरहरू सन्चै हुनुहुन्छ होला हामी पनि एकदमै सन्चै भएर नै हामीले खानेकुरा लिएर आइसकेको छौँ हजुरहरूले अगाडिको ब्लग हेरेर थाहा भइहाल्नु होला आजको हाम्रो खाना चाहिँ के रहेको छ भनेर चाहिँ हामीसँग रहेको छ के भन्छ सेफाली स्पाइसी लुडोस अनि यहाँ चाहिँ अलिकति अन्डा मात्रै रहेछ अनि हामीसँग सुप रहेको छ सेफाली थाहा छैन साथीहरू कमेन्ट गर्नु अनि हामीसँग रहेको छ यहाँ अचार ग्रिन अचार अनि हामीसँग रहेको छ कोक ल त अब कसले खाइसक्ने भन्ने च्यालेन्ज हो मतलब कसले छिटो खाइसक्ने हैन मतलब आरामले खाने तर अब कसले खाइसक्ने भन्ने मतलब किनकि यति धेरै चाहिँ यत्रो ठुलो ठुलो छ नि त हामीले फर्स्ट टाइम च्यालेन्ज गर्दैछौँ गाह्रै हुन्छ होला भनेर ल साथीहरू अब चाहिँ हामी स्टार्ट गर्छौँ ल ठीक छ ओके अब कोक खाऊँ न त हामी चाहिँ एउटै उयसमा कोक राखेको हैन साथीहरू त्यही भएर चाहिँ ल त साथीहरू हजुर पहिला मैले सुरु गर्दै फालेबाटै वाउ फाले छ नि त कोक चाहिँ मैले यहाँ मुनि राख्दै कस्तो ढाड दुख्यो आज त काम गरेर गरेर ठीक छ ल त साथीहरू हामीलाई पनि गर्नु पर्यो नि बराबर देखिन्छ हैन ठीक छ हैन ल त साथीहरू पहिला म चाहिँ सुप टेस्ट गर्छु है मलाई ठिकै छ ल मैले पनि यहाँ चाहिँ हामीसँग अचार चाहिँ एकदमै यहाँ राखेको छौँ होइन साथीहरू अचार पनि हजुरहरूलाई देखाइदिनु झन्डै पोखिएछौँ हजुरहरू खानु होला अचार यहाँ राख्नु पर्यो यता र उता तानिराख्नुभन्दा चाहिँ दामी भएछ नि दामी साथीहरू यति ठुलो मोमो छ क्या मोमो छैन हौ मोमो छ अरे मोमो बनाइहाल्यो क्या के भन्छ फाले अचार पनि ठिक्कैको भएछ हो अनि चाहिँ हामीले अन्डा चाहिँ उब्रेर राखेको दामी छ अब चाहिँ म नुडल्स खाइदिन्छु तातो तातो छ आजकल त हामी हातले खाइदिन्छौँ कि साथीहरू त्यही सजिलो लाग्यो अलिक मेरो नुडल्स बेसी भयो कि क्या भने दामी नि साथीहरू मजा आयो किन पर जग्गा बनाऊ जग्गा बनाएको खाँदै जाऊ
के भएको हुन्थ्यो एक्चुअली अन्डा म पनि छ खाँदा खाँदा सोच्ने बानी भएको छ हौ किन खै थाहा झन्डै झन्डै कहाँ पुगिसक्यो त्यसले हो डिप्रेसनमा जाला पुरा मनमा कुरा खेल्छ कि नो मनी नखाने आज त भोको भएर हो कि सबै मिठो लाग्छ जमी जाउँ एकदमै मिठो छ है साथीहरू हुन त अब भिडियोको लागि तातोले हेर्नु कालो भयो साह्रै मिठो लाग्यो मलाई साँच्चीकै भनेको भोकले हो कि होइन कत्रो चाहिँ छ साथीहरू हेर्नु नि बिग बाइट म त्यस्तो गरेर तिम्रो मुखै भत्काएर गरिदिन्छु है देख्दा चाहिँ त्यस्तो अप्ठ्यारो फिल छैन किन यस्तो
आटा टोरा थियो बिहोटी चाटा खायो पसिना आयो नि आटा चाहिँ ठिक्कै पिरो नि भन्नु मात्रै सजिलो साथीहरू आटा दिएको म चाहिँ लास्ट वीक मात्रै खान सक्छु माइन्ड नगर्नु होला त्यसो त मैले जितेँ त मैले भनेपछि 8 वटामा 5 वटा खाएँ तर एकदमै मिठो भएको लास्ट नि स्मुथ पनि हो खान सक्छु मलाई सोचेको थिएँ म त अघि हाल्दै खान सक्दिनँ जस्तो फिल भएको यत्रो ठुल्ठुलो हो सक्दैन म सक्दैन भन्छु नि आफूलाई ठिक छ खानुपर्छ अनि हो आज चाहिँ म यो छिटो खाएको छु बाँकी चाहिँ खानु नसक्छु के साह्रो हात त यहीँ जतै गर्दा ठोकै घोप्ठो नि तर मजाले बनाएको हामीले आफैमा चाहिँ एकदम सन्तुष्टि है मेहनत रङ लाग्यो कि तर अब खानु त्यस्तै हो बिहान अब केही नखाए आमामा यो खाँदै ओइल खाँदा फेरि ग्यास्ट्रिक हुन्छ डर पनि त्यो पनि टेन्सन हो अनि हामीले बिहानदेखि केही खाँदैन छैन ल त साथीहरू हामी चाहिँ एकदमै मिठो आफूले बनाएको भने एकदम मिठो लाग्यो फर्स्ट टाइम बनाउँदा नि एकदमै दामी अनि हामी त एकदम इन्जोय गरेर खायौँ हजुरहरू पक्कै इन्जोय गर्नुभयो होला अनि अब चाहिँ सरी भन्न चाहन्छु उसको 3 टाइम मेरो चाटा खानु नसकेको किनकि अब जबरजस्ती खानु पनि भएन होइन साथीहरू होइन कतिले भन्छ नि त मुकबाङमा गएर यति देखाएर भरे यति छोड्यो भन्ने अब कसरी एडिट गर्छ नि त हामी चाहिँ गर्दैन अनि हामीले जति खान्छ त्यति नै हो साथीहरू होइन हाम्रो चाहिँ यस्तो नर्मली नै जान्छ जस्तो भिडियो गरेको त्यति नै हो हाम्रो नर्मली जान्छ ल त साथीहरू हजुरहरू पनि फुल इन्जोय गर्नुभयो होला अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद आजको भिडियो यति नै रहेको छ थ्याङ्क यू फर वाचिङ माई भिडियो बाइ बाइ